नमस्कार अनि स्वागत छ कार्यक्रम सूर्योदय वार्तामा। कार्यक्रम सूर्योदय वार्तामा आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ पुनर्नवा अस्पताल उप्राचौरका कार्यकारी निर्देशक डाक्टर दीपक पौडेल हुनुहुन्छ। उहाँसँग रहेर यो पुनर्नवा अस्पताल भनेको के हो र यसले कस्तो पद्धतिबाट उपचार गर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। हजुर नमस्ते। यो पुनर्नवा अस्पताल चाहिँ कस्तो खालको अस्पताल हो? पुनर्नवा अस्पताल चाहिँ हाम्रो प्राकृतिक चिकित्सा, यसको प्रकृति चाहिँ प्राकृतिक चिकित्सा हो। हजुर। प्राकृतिक चिकित्सा भन्नाले रोग लाग्दा जुन ज्वरोदेखि उपचार गर्ने जुन पद्धति छ, रोगको कुनै पनि रोगको ज्वरोदेखि उपचार गर्ने पद्धति छ, त्यो पद्धतिमा प्राकृतिक विधिहरू जस्तै माटो, पानी, हावा हैन, अनि त्यस्तै हाम्रो योग, ध्यान, प्राणायाम, जडीबुटी यी सबै विधिहरूलाई एक ठाउँमा राखेर हैन, त्यसलाई पुरै बिरामीको हिस्ट्री लिएर राम्रोसँग हिस्ट्री लिएर त्यस पछाडि उसलाई कस्तो खालको उपचार दिन सकिन्छ हैन। बाँकी हजुरको सुरुदेखि अन्त्यसम्म हेर्ने प्रक्रिया उस्तै हुन्छ। जस्तो एलोपैथीले हेर्छ त्यस्तै हामीले पनि हेर्छौँ हैन। डायग्नोसिसको बाटो सेम रहन्छ, तर खाली उपचार प्रक्रियामा चाहिँ हामी प्राकृतिक विधिहरूको अपनाउँछौँ। यो जस्तो प्राकृतिक चिकित्साको कुरा गर्नुभयो यहाँले हैन? हजुर। यो आयुर्वेदिक र प्राकृतिकमा चाहिँ के फरक छ? आयुर्वेदिक चिकित्सा प्रणालीमा चाहिँ बढीमा यो चाहिँ बढी जडीबुटीतिर हैन, एउटा मात्राको एउटा औषधिको मात्राको रूपमा उहाँहरूले प्रेस्क्राइब गर्नुहुन्छ हैन। आयुर्वेदिक चिकित्सा विधि एकदम ठुलो भास्ट चिकित्सा विधि छ। त्यसमा चाहिँ मोस्टली युज हुने भनेको जडीबुटी अनि यो तिनीहरूको औषधिको मात्राको रूपमा युज हुन्छ। भनेपछि प्राकृतिक चिकित्सा विधिमा हामीले औषधि भनेर त्यसरी कुनै पनि मात्रा या द्रव्य दिँदैनौँ। त्यसमा चाहिँ हामी शरीरलाई पहिला शोधन गराएर अनि खाना भोजनलाई नै औषधिको रूपमा हामीले खुवाएर हैन, भोजन नै औषधि हो भन्ने एउटा मूल मान्यताका साथ प्राकृतिक चिकित्सा विधि हल्का आयुर्वेदिक भन्दा हल्का भिन्न रहेको छ। अनि त्यस पछाडि आयुर्वेदिकमा जस्तो हाम्रो प्रिन्सिपलमा चाहिँ आयुर्वेदिक र हाम्रो प्रिन्सिपल लगभग सेम रहन्छ, जुन होलिस्टिक प्रिन्सिपलमा रहन्छ। भनेपछि हल्का एलोपैथी जस्तो रिडक्सनिस्ट फिलोसफीमा हामी त्यति जाँदैनौँ। हामी चाहिँ कुनै पनि रोगको सर्वाङ्गीन दिशा हेर्छौँ। जस्तै तपाईँलाई सुगर भएको छ भनेपछि त्यो सुगर हुने कारणहरूमा मानसिक तनावदेखि लिएर पेटको समस्यादेखि लिएर हैन, वातावरणीय प्रभावदेखि लिएर यी सबै कुराहरू निहालेर अनि त्यसरी मानसिक तनावको लागि योग, ध्यान हैन, अनि त्यस्तै पेट समस्याको लागि खानपिन अनि उसको शोधन गर्ने क्रियाहरू यी सबै गरेर एउटा होलिस्टिक रूपमा सर्वाङ्गीन रूपमा हामीले हेरिसकेपछि गर्ने उपचार भएको कारणले गर्दा हामी हल्का एलोपैथी अनि आयुर्वेदिक भन्दा हल्का भिन्न रहेका छौँ। अब यसमा चाहिँ यहाँले भने जस्तो कुन पद्धतिबाट, पद्धति त प्राकृतिक चिकित्सक नै भयो। अब यहाँले औषधिको चाहिँ प्रयोग गर्नुहुन्न हैन, किनभने खानपिनको हिसाबले हेर्नुहुन्छ अनि शरीरमा रहेको फोहोरलाई तपाईँ निकालेर त्यसलाई चाहिँ नयाँ तरिकाले उपचार गर्नुहुन्छ। जस्तै अहिले भन्नुभयो मधुमेहको एउटा, त्यो बाहेक अरू कुन रोगको उपचार हुन्छ? मुख्यतः जीवनशैलीसँग सम्बन्धित हरेक समस्याहरू हैन, उच्च रक्तचाप, मधुमेह हैन, अनि यो हार्मोनको समस्याहरू, थाइरोइड हार्मोनहरू समस्या जति पनि अहिले आएर महामारीको रूपमा फैलिएको छ। तपाईँ हेर्नुहोस् अहिले नेपालमै उच्च रक्तचाप हैन, मधुमेह एकदम बढ्दो स्थितिमा छ। यो एउटा पब्लिक हेल्थ क्राइसिसको रूपमा आइसकेको छ र यी खालका रोगहरूमा हैन एउटा रिडक्सनिस्ट एप्रोचमा खाली औषधि मात्र खाने तरिकाको जुन उपचार अहिले भइरहेको छ, त्यो उपचारभन्दा फरक तरिकाले हैन, यसलाई औषधि मात्र नभएर यसमा जुन यसका कजहरू छन्, कजेटिभ उसको मन हुन्छ, उसको जीवनशैली हुन्छ हैन, यी सबैलाई अब मनको लागि गर्ने उपचारमा योग, ध्यान हैन, जीवनशैली सम्बन्धी गरेर उसलाई खानपिनको तालिका भनिदिने, उसलाई भावनालाई कसरी कन्ट्रोल गर्न सक्ने यो खालको, अनि उसले आफ्नो टाइम म्यानेजमेन्ट कसरी गर्ने, अनि सँगसँगै भित्र रहेको फोहोरहरू हैन, टक्सिनहरूलाई रिलिज गर्नको लागि हामीले प्राकृतिक चिकित्सामा जल, माटो हैन, हावा, पानी आदिको प्रयोगबाट फोहोरहरू निष्कासन गरेर अनि शरीरमा राम्रो भोजन दिएर अनि हामीले पूर्ण रूपमा प्राकृतिक चिकित्साको उपचार गर्छौँ। यसको लागि हल्का लामो समय लाग्छ हैन, जस्तो औषधि खाए जस्तो आजको भोलि हुँदैन, तर यसको थोरै बिस्तारै रहन्छ, तर दिगो समयसम्म रहन्छ। भनेपछि
दीर्घकालीन रोगहरूलाई एउटा चाहिँ पद्धतिबाट चाहिँ बिस्तारी हटाउँदै जान सकिन्छ। यो अब यो पछिल्लो समय नेपालमा प्रेसरका वा सुगरका बिरामीहरू धेरै बढेपछि यो चाहिँ ग्यारेन्टीका साथ उपचार गरिन्छ भन्दै पैसाका लागि चाहिँ धेरै व्यवसायीहरू उत्रेका छन् यो फिल्डमा। अनि यो बिचमा तपाईँहरूको संस्था चाहिँ कस्तो हो? पक्कै नै एकदम धेरै नै यसलाई हामीले मेडिकल भाषामा क्वाकेरी भन्छौँ हैन। कसैले तपाईँलाई भन्छ ल हाम्रो हस्पिटलमा आउनुहोस् म 100% ठिक गर्छु भन्यो भने पहिले कुरा बुझ्नुहोस् कि उसले ठगिरहेको छ भने हैन। मेडिकल फिल्ड भनेको यस्तो फिल्ड हो जहाँ 100% भन्ने कुरा हामी कसैले भन्न सक्दैनौँ, ग्यारेन्टी भन्ने कुरा भन्न सक्दैनौँ। हाम्रो भनेको प्रयास रहने हुन्छ र त्यस्तै सामुदायिक रूपमा हाम्रा वरिपरिका यहाँको मान्यजनहरूले खोलेको अस्पताल हो हैन। यसमा चाहिँ हामी मुनाफा रहित अस्पतालको रूपमा हामी आएका छौँ र अहिलेको लागि प्रदेश सरकारले पनि हल्का सहयोग गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि यहाँको लोकल मान्छेहरूले पनि सरकारका सहयोग गरेर यो अस्पताल अहिले खडा भएको छ र यसको मुख्य उद्देश्य नै यस्ता खालका जुन लुटिएका प्रविधिहरू छन् यसबाट मान्छेहरू फर्दर नलुटिउन् हैन। मान्छेहरूलाई राम्रो खालको सेवा मिलोस् हैन, त्यो पनि कम सुलभ पैसामा। त्यो खालको हाम्रो उद्देश्य रहेको छ। यो चाहिँ कहाँ छ, कहिलेदेखि शुभारम्भ भयो त्यसमा? हजुर, यो हामी अहिले हेटौडा 4 हुप्रा चौर छौँ। यो क्विक 20 पार्टी प्लेसको हल्का तल विद्युतको अफिस जाने बाटोमा ठ्याक्कै लेफ्ट साइडमा छौँ, राइट साइडमा छौँ। हजुर। अनि यो शुभारम्भ हामी 2077 यही साल असारको 28 गते शुभारम्भ भएको हो। यसको उद्घाटन हुन अझ बाँकी नै छ। उद्घाटन अब सायद यो महिनाभित्र हामी सबै कन्स्ट्रक्सनको तयारी सकेर उद्घाटन गर्ने तयारी गर्दैछौँ। चाँडै नै यसको उद्घाटन गरेर हामी पूर्ण फुल फ्लेजमा यसको सेवा विस्तार गर्नेछौँ। अब यसमा अघि यहाँले भन्नुभयो जस्तो एलोपेथिकमा जस्तो चाहिँ परीक्षण हुन्छ त्यस्तै हुन्छ भन्नुभयो, त्यहाँ सबै सुविधाहरू छन्? अहिलेको लागि हामी त्यो सुविधा दिन असमर्थ छौँ, किनभने पछि हामीसँग ठाउँ सानो रहेको। यो एउटा विशाल योजना हो। यो योजना हामी अहिले सानो ठाउँबाट एउटा विशाल ठाउँमा सर्दैछौँ। त्यो नसरुन्जेलसम्मको लागि अहिले हामीले बाहिरका ल्याबहरूमै भर पर्नुपर्ने स्थिति आएको छ। हजुर। अनि कतिजना डाक्टरहरू हुनुहुन्छ यहाँहरूमा? अहिलेको लागि म एकजना मेडिकल निर्देशक छु, अनि त्यसरी एकजना फिजियोथेरापिस्ट हुनुहुन्छ। त्यस्तै हामीसँग थेरापिस्टको रूपमा अरू हुनुहुन्छ। डक्टरको रूपमा चाहिँ म अहिले एकल रूपमा रहेको छु। अस्पतालको हिसाबले चाहिँ यति बेडको अस्पताल भन्ने हुन्छ हैन, यतिजनाको उपचार गर्न मिल्ने भनिन्छ। अनि यसमा चाहिँ कतिजनासम्मको उपचार गर्न मिल्छ एक दिनमा, वा कति बेडको कसरी हुन्छ? हामीले नगरपालिकाबाट भित्र बस्ने बिरामी आइपिडी बिरामीको लागि 10 बेडको स्वीकृति लिएका छौँ। त्यस्तै ओपिडी चाहिँ हामी 30 जनासम्म लिन सक्छौँ दिनको। दैनिक 30 जनासम्म चाहिँ दैनिक 30 जनासँग हामी लिन सक्ने क्षमता अहिले पनि राख्दछौँ। ओपिडी को हिसाबले चाहिँ 30 जना सक्यो, अनि भित्र बस्ने बिरामी चाहिँ 10 जनासम्म राख्न सक्छौँ। यसमा चाहिँ उपचार गर्ने पद्धति कस्तो हुन्छ? त्यहीँ राखेर उपचार गरिन्छ वा चाहिँ केही समय 1 घण्टा उपचार गरेर पठाइन्छ, कस्तो खालको हुन्छ? यसमा मुख्यतः दुईटा विधि नै छ, एउटा आइपिडी ओपिडी भन्ने। अब आइपिडी बिरामी राख्दाखेरि हामीलाई अझै सजिलो र बिरामी चाँडै निको हुने यो देखिएको छ, किनभने पछि ऊ बस्दाखेरि इन्भाइरोमेन्ट अस्पतालको इन्भाइरोमेन्ट रहन्छ। हामीले उसलाई मेरो निर्देशनको खाना खुवाउँछौँ। हाम्रो अस्पतालको क्यान्टिनमा कोक मोमो चाउमिन यस्तो केही पाइँदैन, खालि प्राकृतिक भोजन सात्विक भोजन पाइन्छ र उसले त्यही भोजन ग्रहण गरेर त्यहीको उपचार लिएर त्यहीको शोधन गराएर बस्दाखेरि अनि त्यसरी बिहान योग ध्यान प्राणायाम अनि बेलुका मेडिटेसन हैन त्राटक यस्ता खालका क्रियाहरू गर्दाखेरि मन पनि एउटा शान्त रहने एकदम शिथिल रहने शरीर अनि त्यसपछि शरीरबाट फोहोरहरू निस्केर अझै जुन रोग छ त्यो रोग चाँडोभन्दा चाँडो ठिक हुने एउटा हुन्छ। तर पनि यदि घरमा पनि तपाईले खानापिना मेन्टेन गर्न सक्नुहुन्छ हैन भनेपछि घरदेखि पनि आउन सक्नुहुन्छ हजुर। अब यो कुरालाई अलिकति मैले फरक तरिकाले गरेँ हजुर। अहिले कोभिड-19 को चाहिँ एकदम महामारी फैलिएको छ विश्वभरि नै हजुर हैन हजुर। धेरै मान्छे आतंकित छन् हजुर यो कोभिड-19 बाट। हजुर
यो अवस्थामा आयुर्वेदिक पद्धतिबाट चाहिँ नि केही उपचार हुन्छ भन्ने त हामीले सुन्या कुरा हो। हजुर। तर प्राकृतिक चिकित्सा पद्धतिबाट चाहिँ यसको उपचार सम्भव छ कि छैन, के छ यसमा चाहिँ? प्राकृतिक चिकित्सा प्रणालीबाट उपचार भइरहेको छ। अहिले नेपालको ठुला 2 सामुदायिक अस्पताल रहेका छन्, एउटा नवलपरासीको रजर र चितवनको बागेश्वरीमा। त्यो प्राकृतिक चिकित्सालयमा प्राकृतिक विधिबाट नै उपचार भइरहेको छ र उहाँहरूको रिजल्ट 100% रहेको छ र उहाँहरूको उता उपचार लिनको लागि विभिन्न ठाउँ जस्तै झापाबाट क्यान्सरको बिरामीहरू खालि त्यही उपचार गर्न जानुहुन्छ। भनेको कोभिड-19 लगाइसकेपछि अब त्यो रिक्स हुने भयो हैन, घरमै आइसोलेसन बस्दा त्यो रिक्स हुने भयो र त्यसलाई न्यूनीकरण गर्नको लागि त्यहाँ गएर ठिक हुनुभएको छ। त्यस्तै विभिन्न ठाउँबाट उपचार लिइराख्नु भएको छ र कोभिड-19 को लागि एउटा एकदम प्रभावकारी उपचार चाहिँ प्राकृतिक चिकित्साले देखाएको छ। यसको बारेमा फर्दर हजुरले रजरको बारेमा या बागेश्वरीको बारेमा बुझ्न सक्नुहुन्छ तपाईले। हजुर। अब जस्तो अघि भर्खरै यहाँले भन्नुभयो क्यान्सर बिरामी आएका छन् भनेर। हजुर। अब यो पछिल्लो समय त 100% भन्दै क्यान्सर पनि ठिक पारिन्छ भनेर विज्ञापनहरू आइराखेको हामीले देख्छौँ। अब प्राकृतिक चिकित्साको पद्धतिबाट चाहिँ यसको उपचार कतिको सम्भव छ, के छ? शोधकर्ताहरूले विभिन्न शोधहरू गरिसकेपछि खालि प्राकृतिक चिकित्सा मात्र नभएर प्राकृतिक चिकित्सामा हल्का मेडिसिन पनि इन्टिग्रेसन गर्यो भने हैन त्यो बिरामीहरू अझै राम्रो भएको हैन। इन्टिग्रेसन हामी भनेको कसैसँग दुश्मनी राख्ने हैन। हामी प्राकृतिक चिकित्सा भन्दैमा हामी एलोपैथीको दुश्मनी राख्ने हैन। उहाँहरू पनि आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ र क्यान्सर जस्तो बिरामीलाई कहिलेकाहीँ एलोपैथीको ट्रिटमेन्ट पनि चाहिन सक्छ, प्राकृतिक चिकित्साको विधि पनि चाहिन सक्छ। यी दुवैजना यदि मिलेर गयो भने चाहिँ पक्कै पनि बिरामीलाई सबैभन्दा बेस्ट ट्रिटमेन्ट मिल्छ। हाम्रो इच्छा भनेको कुनै सिस्टमको पछि लाग्ने हैन, हामी भनेको बिरामीको पछि लाग्ने। बिरामीलाई जे राम्रो हुन्छ त्यही भएर कसैले भन्छ कि ल यो ठाउँमा आएर 100% ठिक पार्छु भनेपछि सायद त्यसको पछि नलाग्नुहोस् हैन। यस्तो दुवैजनाको मान सम्मान राख्ने गरी यदि कसैले भनिरहेको छ तपाईँ औषधि पनि लिनुहोस् र हाम्रो उपचार पनि लिनुहोस् हैन, यसले गर्दाखेरि चाहिँ इन्टिग्रेसन गर्दा चाहिँ त्यो औषधिको प्रभावलाई हैन असर नगर्ने तरिकाको ट्रिटमेन्ट हामीले दिन सक्यौँ भने त्यो बिरामीलाई चाँडोभन्दा चाँडो यस्तो खालको रोगहरू ठिक हुन सक्छ। अब हामीले धेरै थरीको रोगको उपचारको विषयमा कुराकानी गऱ्यौँ हैन। हजुर। अब यहाँको पद्धतिको बारेमा जस्तो कसरी गरिन्छ, त्यहाँ उपचार के विधिबाट गरिन्छ, तपाईले अघि सर्टकट अलिकति त भन्नुभयो, तर विस्तृत रूपमा हाम्रा दर्शकहरूले बुझ्ने गरी भोलि तपाईका उपचार गर्न आउनको लागि कुन विधिबाट कसरी गरिन्छ त उपचार? हजुर। अहिलेको लागि प्राकृतिक चिकित्सा विधिमा हैन विभिन्न उपचारका नयाँ रिसर्चहरू भइरहेका छन्। तर पनि हामी चाहिँ सबै खाले ड्रगलेस थेरापी मतलब औषधि नदिने खालका थेरापीहरू हामीले इन्क्लुड गरेका छौँ। त्यो इन्क्लुडमा सबैभन्दा पहिला माटो चिकित्सा हैन, पानी चिकित्सा, त्यसमा चाहिँ पानीको प्रयोगबाट त्यसमा हिप बाथ हैन, अन्डर वाटर मसाज, ज्याक्युजी मसाज, स्टिम बाथ हैन, अनि त्यस्तै माटोमा मड प्याक माटो लगाएर बस्ने, त्यस्तै सन बाथ अनि त्यस्तै हामीले अरू थेरापीहरूमा फिजियोथेरापी हैन, एक्सर्साइज। अब यहाँले भनेको म अलिकति कुरा काटेँ अहिले। जस्तो तपाईले भनेको सरसर्ती हाम्रो तपाईको भाषामा तपाईले बुझ्नुभयो। हाम्रो भाषामा चाहिँ जस्तो माटो लेप्ने कामले के फाइदा गर्छ, त्यसको चाहिँ नि उपचारले के कुरालाई चाहिँ नि सहयोग गर्छ? हजुर। अब माटो लेप्ने प्रक्रिया जुन हिसाबमा हाम्रो पारम्परिक रूपमा हामी खेतबारीमा काम गर्ने अनि खेतबारीमा पुरै माटोले लपक्क रहने यो खालको यो जुन हाम्रो क्रिया थियो यो अहिले आएर हामी बिर्सिँदै गएका छौँ र त्यो एउटा बेनिफिसियरी एक्ट थियो। त्यसमा माटोमा भएका राम्रा खालका ब्याक्टेरियाहरू हाम्रो शरीरमा आएर त्यो शरीरको लागि एउटा राम्रो खालको प्रभाव दिने एउटा भर्खरै शोधकर्ताहरूले प्रमाणित गरिसकेका छन्। जो बच्चाहरू माटोमा कम खेल्छन् उनीहरूलाई एलर्जीको बढी सम्भावना भएको शोधपत्रहरू रिलिज भइसकेका छन्। अनि माटो भनेको चाहिँ हामी पनि हाम्रो शरीर पनि माटोले, हाम्रो प्राकृतिक चिकित्साको सिद्धान्तले के भन्छ भने चाहिँ हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, त्यो मध्ये एउटा माटो हो हैन। त्यही भएर माटोको प्रयोग भनेर
पहिलेदेखि युज भएको र अहिले शोधकर्ताहरूले पनि माटोको प्रयोगले गर्दा जस्तै तातो माटोको प्रयोगले लामो समयसम्म हिट रिटेन गर्ने भएको कारणले दुखाइको एरियामा राख्ने हैन माटोको प्रयोग पेटमा लगाउँदाखेरि पेटका रोगहरूलाई राम्रो हुँदै गएको र फुल रूपमा माटो शरीरमा लगाउँदाखेरि छालाको लागि राम्रो भएको र मैले भने नि अघि ब्याक्टेरियाको जुन हाम्रो शरीरको लागि चाहिने राम्रो ब्याक्टेरियाको ग्रोथको लागि चाहिँ माटोको प्रयोग गर्दा राम्रो हुन्छ। त्यसपछि अब यो पानीको प्रयोगको कुरा आयो हजुर हजुर हैन अब यो चाहिँ प्राकृतिक चिकित्सा पद्धतिमा पानीको प्रयोग चाहिँ कसरी गरिन्छ पानीको प्रयोगको लागि चाहिँ हामीले पानीलाई विभिन्न मोड उसमा लागि कहिलेकाहीँ तातो चिसो हैन या प्रेसरबाट या बिना प्रेसर त्यो खालको विभिन्न मोडहरू छ। तातो हिप बाथ फुट बाथ अब के भन्छ भने चाहिँ हिप बाथमा खालि यति कटी स्नान यति भागलाई मात्र हामीले डुबाएर यसको स्नान गराउँछौँ। त्यस्तै फुट बाथमा खुट्टा मात्र डुबाएर स्नान गराउँछौँ अनि यसको चाहिँ इफेक्ट चाहिँ हाम्रो ब्लड सर्कुलेसनमा रहन्छ। जस्तै कटी स्नान गर्दाखेरि ब्लड सर्कुलेसन चाहिँ खालि हिपको एरियामा बढी फल्ने भयो र हिपका अर्गेनहरूमा भएको रोगहरूको लागि र हाम्रो पाचनसँग सम्बन्धित समस्याहरूको लागि त्यो लाभदायक हुने भयो। त्यस्तै खुट्टा हट फुट बाथ भन्ने हुन्छ खुट्टा दुख्ने समस्याहरूदेखि लिएर इभन टाउको दुख्ने समस्यादेखि लिएर सबै खालको रोगहरूको लागि फुट बाथ उपयोगी रहन्छ। त्यस्तै अर्को ज्याकुजी मसाज छ त्यसमा चाहिँ तातो पानीको फोहरा शरीरभरि जान्छ र सर्कुलेसनलाई बाहिरतिर बढी फैलेर आनन्दको एउटा रिल्याक्सेसन रेस्पोन्स ल्याउने काम गर्छ र यी विभिन्न खालका मोस्टली चाहिँ नर्भस सिस्टममा एउटा रिल्याक्सेसन रेस्पोन्स र सर्कुलेटरी सिस्टममा ब्लड सप्लाईको फ्लो यो गरेर चाहिँ यो पानीले चाहिँ बढी काम गरेको हुन्छ। अनि अघि नैदेखि जस्तो हाम्रो भित्र भएको टक्सिन निकाल्ने कुराहरू गरिरहनु भएको थियो नि त फोहोरहरू भनौँ न शरीरमा भएको त्यो फोहोर निकाल्ने पद्धति चाहिँ कस्तो हुन्छ? हाम्रो शरीरमा फोहोर निस्किनेको लागि विभिन्न खालको ठाउँहरू छ जस्तै छाला नाक हैन हाम्रो मूत्र थैली र अनि त्यस पछाडि मलद्वार हैन यो विभिन्न खालका यी द्वारहरूलाई हामीले के गर्ने भनेपछि यिनीहरूले फोहोर फाल्नको लागि अझ हामी उत्प्रेरणा गर्ने हो हैन। जस्तै नाकको लागि फोहोर फाल्नको लागि के त त्यही अनुसारको प्राणायामको टेक्निकहरू छ हामीसँग। छालाबाट फोहोर फाल्नको लागि के त एउटा माटोको लेपन पनि छालाबाट फोहोर त्यसले गर्दा त्यहाँका साना साना पालहरू खुलेर हैन अनि स्टिम बाथ जस्ता विभिन्न प्रक्रियाहरू छन् जसमा चाहिँ बाफले यी पोरहरू खुलाइदिन्छ हैन। त्यो खुलाएपछि भित्रबाट पसिनाको माध्यमबाट एउटा फोहोरहरू बाहिर निस्किन्छ। त्यस्तै पेटको लागि अघि कटी स्नानको कुरा गरेको थिएँ कटी स्नान अनि हामीसँग एनिमा भन्ने एउटा टेक्निक छ जहाँ चाहिँ कन्स्टिपेसन भएको बिरामीहरूलाई आर्टिफिसियली बाहिरबाट पानी एउटा पाइपबाट छिराएर भित्रको फोहोरहरू निकाल्ने काम पनि गरिन्छ हैन। अनि त्यसरी यी खालका उपचारहरू हाम्रो उपचारहरू चाहिँ मोस्टली यी छाला हैन यो पेट योसँग सम्बन्धित रहन्छ र जसले गर्दा फोहोर चाहिँ बाहिर बढी निस्किन हेल्प गर्छ। हजुर अब यो पुनर्नवा अस्पतालमा एउटा बिरामी जानको लागि अब उसले के गर्नुपर्छ होला? उसले पहिला सुरुमा त हामीलाई कन्ट्याक्ट गर्नु पर्यो। हामी चाहिँ हुप्रा चौरमा अवस्थित रहेका छौँ र त्यहाँ आइसकेपछि उहाँहरूले उहाँको अब पुरा डिटेल केस हिस्ट्री मैले लिन्छु। जस्तै कोही डक्टर छ भने डक्टरले लिनुहुन्छ अनि त्यो केस हिस्ट्री लिइसकेपछि उहाँलाई कस्तो खालको उपचार हो त्यही अनुसारले हामीले डिभाइड गरेर पठाउँछौँ। अनि उहाँ चाहिँ हरेक खालको जस्तै नसासँग सम्बन्धित रहेर भए पनि हुन्छ हड्डीसँग सम्बन्धित भएको बिरामी पनि हुनसक्छ हैन। अनि त्यस पछाडि जीवनशैलीसँग सम्बन्धित रहेको हरेक खालको बिरामी हुनसक्छ मानसिक रोगको बिरामी हुनसक्छ। हामीले काउन्सलिङको पाटोलाई पनि हामीले जोडेका छौँ हैन। औषधि मात्र नभएर एउटा बिरामीलाई बोलेर उसको भित्रको भावनाहरू खुलाएर उसको भावनालाई पक्रेर उसले सोचिरहेको एउटा दृष्टिकोणभन्दा अरू फरक फरक दृष्टिकोण उसलाई सम्झाइदिएर र उसलाई त्यही हिसाबको काउन्सलिङको पाटो पनि हामीले उपचार गरिरहेका छौँ। र त्यो भएको कारणले गर्दा मानसिक रोगदेखि लिएर हाड जोड्नेको रोगदेखि लिएर दुखाइको रोगदेखि लिएर हरेक किसिमका बिरामीहरू चाहिँ हाम्रो सेवाबाट लाभान्वित हुन सक्नुहुन्छ। अब यो पुनर्नवा अस्पतालको विषयमा त धेरै कुराहरू भयो र उपचार पद्धतिका विषयमा पनि कुराकानी गर्यौँ। अब अलिकति यसमा को जोडिनु भएको छ यसका सञ्चालक समितिहरू को छन्? अब कस्तो भने तपाईँको उपचार भनेको मान्छेको जीवनसँग सरोकार राख्छ अनि उनीहरूको लागि त्यहाँ उपचार गर्ने व्यक्ति र उपचार गर्ने संस्था जिम्मेवार हुनुपर्ने हुन्छ। त्यसको लागि त्यहाँ जिम्मेवारी व्यक्तिहरू चाहिँ को हुनुहुन्छ? पक्कै नै एकदम ठुलो कुरो भयो यो हैन। किनभनेपछि तपाईँ जानुहोस् प्राइभेट हस्पिटलहरूमा
एउटा नाफाको रूपमा हेरिरहेका छन् भनेपछि उपचारको प्रक्रिया नै फरक रहन्छ। उहाँहरूले बढी नाफासँग सम्बन्धित रहनुहुन्छ भनेपछि हाम्रो पुनर्नवा अस्पताल चाहिँ त्यसको ठ्याक्कै अपोजिट, हामी चाहिँ नाफा चाहिँदैन हामीलाई भनेर यहाँका बोर्ड समितिमा 11 जनाको मेम्बर हुनुहुन्छ। त्यसमा चाहिँ ललित बस्नेतज्यू हाम्रो यहाँको पूर्व सांसद पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा 10 जना बोर्ड मेम्बर हुनुहुन्छ र अहिले हामीले त्यसलाई बढाएर 50 जनासम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ। र यो चाहिँ एउटा मुख्य संस्था चाहिँ रितम्बरा वैकल्पिक स्वास्थ्य प्रतिष्ठान भन्ने एउटा मुख्य संस्थाको यो परिकल्पना चाहिँ पुनर्नवा अस्पताल हो। त्यस्तै रितम्बरा वैकल्पिक स्वास्थ्य प्रतिष्ठानले पुनर्नवा अस्पताल मात्र नभएर सँगसँगै जडीबुटी उद्यान हैन, अनि त्यसरी पूर्वीय संस्कृतिको जगेर्नाको लागि त्यो संस्कृत विश्वविद्यालयहरू र त्यस्तै यो डक्टरहरू पढाइ, डक्टरीहरूको पढाइ हुने आयुर्वेदिक डक्टरहरू, नेचुरोपैथी डक्टरहरू पढाइ गर्ने एउटा मेडिकल कलेजहरूको स्थापनासम्मको लक्ष्य चाहिँ हाम्रो रितम्बरा वैकल्पिक स्वास्थ्य प्रतिष्ठानले लिएको छ। र अहिले सुरुवातमा हामी चाहिँ पुनर्नवा अस्पताल भन्ने एउटा उसमा रहेका छौँ र बिस्तारै यो सक्सेस हुँदै गयो भने हामी जडीबुटी उद्यान सँगसँगै मेडिकल कलेज हैन अरू विधाहरूमा पनि हामी प्रवेश गर्ने नै छौँ। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सूर्योदय वार्तामा रहेर कुराकानी गरिरहेका थियौँ। आज हामीसँग हुनुहुन्थ्यो पुनर्नवा अस्पताल हुप्रा चौरका कार्यकारी निर्देशक डाक्टर दीपक पौडेल हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। अर्को अङ्कमा हामी नयाँ व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।